Hey dears, be updated with your updated technology. C language को video series को operators related के problems हामीले solve गर्ने क्रममा छौं र यो भन्दा पहिलाको भिडियोमा हामीले arithmetic operators को concept लाई क्लियर पारेका छौं र के प्रब्लम पनि सल्भ गरिसकेका छौं सँगसँगै यही related के प्रब्लम्सहरु आज मैले लिएको छु जस्तै to find the area and circumference of a circles and next is to find the volume of cuboid. हामीलाई यो प्रब्लम के हो पहिला सुरुमा त्यसमा क्लियर हुनुपर्छ र त्यसपछि हामी फर्दर अगाडि बढ्न सक्छौं हामीसँग के फर्मुलाहरु मैले यहाँ निर दिएको छु लाइक एरिया को लागि हामीले यहाँ निर पाई r स्क्वायर हुन त हो हैन तैपनि यसमा के हुन्छ भने पाई को भ्यालु कम्प्युटरले डाइरेक्टली बुझ्न सक्दैन सो वी हैव टु प्रोवाइड एज टु डिफरेंट वे हैन त्यो कसरी प्रोवाइड गर्ने म त्यो पनि हाम्रो कम्पाइलरमा म देखाउने नै छु लाइक यहाँ निर मैले 22/7 यसको ठाउँमा या यो पाई को भ्यालु हो यसको ठाउँमा हामीले लाइक 3.14 पनि राख्न सक्छौं सँगसँगै यसलाई एज अ डिफाइन पनि गर्न सक्छौं र r स्क्वायर भनेको यहाँ निर r * r हो हैन 2 टाइम्स r यसलाई हामीले म्याथमेटिकल हेडिंग्स राखेर पाव फंक्शन्स युज गरेर POW पाव फंक्शन युज गरेर पनि गर्न सक्छौं र त्यसपछि हाम्रो अर्को भ्यालु मैले यहाँ निर राखेको छु सर्कम्फेरेन्स को लागि लाइक 2 पाई r so 2 pi r pi को भ्यालु मैले यहाँ निर 3.14 राखेको छु either you can write 22/7 or 3.14 पनि हामी राख्न सक्छौं सो मैले यहाँहरुलाई फटाफट मेरो एडिटरमा लान्छु या कम्पाइलर भनौं र कम्पाइलरमा हिजो एउटा कम्प्लेन आएको थियो लाइक मैले इन्स्टल त गरे सर तर मेरो एक्जिक्युट भएन सो लेट्स आई एम गोइङ टु शो यु मेरो इन्स्टल त भइसक्यो तर त्यसलाई कसरी एक्जिक्युट गर्ने जब सर्चमा जान्छौं हामीले dev C++ गर्नुभयो भने तपाईको यहाँ निर dev आइसकेको हुन्छ र जब यहाँ निर तपाईले अन गर्नुहुन्छ हाम्रो बाइ डिफल्ट यस्तो आएको हुन्छ हेर्नुस् है तपाईले यहाँ निर विन्डो देखिराख्नु भएको छ यो विन्डोमा कहीं पनि लेख्ने ठाउँ छैन तपाईहरुले दुईटा तरिकाबाट जान सक्नुहुन्छ फाइलमा गएर यहाँ निर न्यू गएर हाम्रो सोर्स यहाँ निर यो सोर्स फाइल गर्नुपर्ने हुन्छ या कन्ट्रोल n थिच्न सक्नुहुन्छ सो यहाँ निर कन्ट्रोल n या सोर्स फाइल या डाइरेक्टली तपाईले यही यसैबाट कन्ट्रोल प्लस n गर्नुभयो भने हाम्रो न्यू सोर्स फाइल को लागि आउँछ है हाम्रो सोर्स फाइल भनेको हाम्रो व्हाट वी राइट हैन जुन कोड लेख्छौं त्यसलाई हामी सोर्स फाइल भन्छौं सो मैले फटाफट मेरो यहाँ निर प्रब्लम हाम्रो के थियो फाइन्ड है मैले यहाँ निर लेख्दै सके एज अ कमेन्ट को रूपमा सो फाइन्ड एरिया and circumference है circumference of a circle so हामीलाई फर्मुला पनि थाहा छ फर्मुलामा एरिया इक्वल्स टु के थियो हाम्रो तपाईले भन्न सक्नुहुन्छ लाइक पाई r स्क्वायर पाई को भ्यालु हामीले यहाँ निर के दिन सक्छौं इदर यु क्यान राइट 22/7 गर्न सक्नुहुन्छ या यो ठाउँमा हामीले के पनि गर्न सक्छौं 3.14 पनि राख्न सक्छौं र r स्क्वायर को ठाउँमा हामीले के राख्न सक्छौं लाइक r asterisk r अर्थात 2 टाइम्स r यो भयो भने सर्कम्फेरेन्स को पनि हामीले लिन सक्छौं लाइक 2 पाई r स्क्वायर सो पाई को भ्यालु यहाँ निर 2 इन्टु यहाँ निर 22/7 राख्न सक्नुहुन्छ या 3.14 त्यो अब कति पटक भन्नु हैन सो लाइक दिस यु क्यान राइट सो मैले यहाँ निर हाम्रो भ्यालु अब हामीलाई चाहिने भ्यालु हेर्नु त एरिया निकाल्नको लागि हामीलाई चाहिने भ्यालु r को भ्यालु भए पुग्छ सर्कम्फेरेन्स को लागि पनि हामीलाई r को भ्यालु भए पुग्छ सो r भ्यालु हामीले लिनु पर्ने हुन्छ सो यसमा प्रोग्राम लेख्दाखेरि हेडर फाइल हामीले राख्नै पर्ने हुन्छ सो हेडर फाइल इट मस्ट बी इन लोअर केस stdio.h सो मैले अलिकति यसलाई टेक्स्टलाई ठुलो बनाउँछु ताकि हामीलाई क्लियर होस् सो मेन मा जान्छु मेन इज द माइ फर्स्ट फंक्शन्स हैन यो रिक्वायर्ड एन्ड अब मलाई कुन चाहिन्छ अब यो बाइ डिफल्ट हाम्रो यसको आउटपुट केमा आउने वाला छ त फ्लोटमा हैन पोइन्टमा डेसिमलमा किनभने हामीले 22/7 गर्नु भनेको डेसिमलमा आउने हो या 3.14 डेसिमल अलरेडी सो मैले यसलाई सबैलाई के रे फ्लोट भेरिएबल्समा लिए
फ्लोट डेटा टाइप्स अब मलाई कुन भेरिएबल चाहिन्छ मैले यहाँनिर भेरिएबल डिक्लेयर गर्ने पनि हुन्छ एउटा मलाई रेडियस चाहिन्छ रेडियस इज r त्यसपछि अर्को मेरो एरिया सो a मात्रै लेखे मैले एरिया आल्सो यु क्यान राइट एन्ड सर्कमफेरेन्स इज c अरु हामीलाई चाहिदैन हैन यति भए पुग्छ सो मैले फटाफट यहाँनिर एउटा मेसेज लेखिहाल्छु सो युजर्स को लागि यहाँनिर ताकि डिस्प्ले होस् सो यहाँनिर के राख्नु पर्यो मैले इंटर रेडियस अफ अ सर्कल यो मेरो मेसेज हुन्छ कसलाई स्क्रिनमा डिस्प्ले गर्नको लागि युजर को लागि ताकि युजरले क्लियर होस् हैन के इनपुट गर्नुपर्ने सो स्क्यानएफ फंक्शनले हाम्रो के लिन्छ %f हुनु पर्छ किनभने मेरो डेटा टाइप फ्लोट हो र एड्रेस अफ r मैले r भ्यालुमा r भेरिएबलमा भ्यालु लिने भए अब r भ्यालुमा सरी r भेरिएबलमा मैले भ्यालु लिइसकेपछि मैले डाइरेक्टली फर्मुला राख्न सक्छु सो माई फर्मुला इज मैले यसबाट कपी गरे सो ओके वेल सो एउटा यो फर्मुला एरिया को लागि अनि सर्कमफेरेन्स को लागि मेरो दुईटा फर्मुला भयो फर्मुला क्लियर हेर्नुस् त्यसपछि मैले यसलाई के गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो अब यहाँनिर मैले सी माथि क्यापिटल सरी डिक्लेरेसन गर्ने ठाउँमा मैले लोअर केसमा गरेको छु तर यहाँनिर क्यापिटल लेखिएको छ यसलाई हामीले लोअर केसमा लेख्नु पर्ने हुन्छ कि त यहाँनिर डिक्लेयर गर्दैखेरि हामीले क्यापिटल लेख्नु पर्यो हैन भने लोअर केस बिकज इट इज केस सेन्सिटिभ सो अब मैले यसको प्रोटोटाइप मेसेजमा यहाँनिर मेसेज त डिस्प्ले गर्ने पर्यो so first I'm going to display the area so here the area of a circle या एउटै लाइनमा पनि लेख्न सक्नुहुन्छ है एउटै लाइनमा पनि लेख्न सक्नुहुन्छ सो यहाँनिर %.2f गर्नुभयो भने हाम्रो यसको भ्यालु ओके सो मैले यसको हाम्रो डेसिमल पछि दुईटा अंक दिने गर्छ सो एउटा यो भयो त्यसै गरेर यसलाई मैले कपी गरे एउटैमा पनि लेख्न सक्नुहुन्छ अहिले म त्यो पनि देखाउँला हैन सो यहाँनिर सर्कमफेरेन्स ओके सो लेट्स एक्जिक्युट हामीले यसलाई एक्जिक्युट गरि हेरौं पहिला सुरुमा यसले अब सेभ गर्ने के गर्ने भनेर मागिराछ सो मैले अपरेटर्स भनेर मैले राखे and well so here is r तपाईले देख्नुभयो यहाँनिर r हामीले डिक्लेयर के गरेका छौं लोअर केसमा अनि यहाँनिर हामीले लिँदै छौं यहाँनिर राखेको छु मैले क्यापिटल सो दैट इज द प्रब्लम सो इट इज कॉल्ड केस सेन्सिटिभ सो हामीले सबै ठाउँ एउटै राख्नु पर्ने हुन्छ सो लेट्स सी एक्जिक्युट इट यहाँनिर execute भइसकेको छ so enter the radius so you can enter the radius suppose I have given 5 and you can see area of a circle is 75 and circumference is 75 so यसरी हामीले दिन सक्छौं or either you can write some other हैन जस्तै यहाँनिर अरु कुनै पनि दिन सक्नुहुन्छ so 2 pi r and sorry मैले यहाँनिर एउटै आएको छ I think here is ओके एकै भ्यालु मैले गरेको रहेछु सी को भ्यालु यहाँनिर प्रिन्ट हुनु पर्ने सो मैले 5 दिए एन्ड यु क्यान सी यहाँनिर फरक आयो है सो इट्स भेरी इजी आई थिंक यु क्यान डु एन्ड अब अर्को क्वेशन हाम्रो रहेको छ भोल्युम को लागि पनि हामीले मजाले गर्न सक्छौं सो लेट्स मैले यसलाई कमेन्ट को रूपमा राखिदिन्छु ताकि हामीलाई सजिलो होस् हैन भोल्युम को लागि पनि तपाईले यसरी नै गर्न सक्नुहुन्छ इट्स भेरी सिम्पल भोल्युम को लागि हाम्रो फर्मुला के तपाईले मैले यहाँ देखाइदियो v इक्वल्स टु हाम्रो l इन्टु h इन्टु b हाम्रो लेन्थ हाइट र ब्रेथ चाहियो है यो तीनटा चाहियो तीनटा कुरा भइसकेपछि हाम्रो मजाले प्रोग्राम पनि बन्छ आई थिंक यु क्यान डु प्लिज ट्राई स्टप दिस भिडियो एन्ड ट्राई इट तपाईले यहाँहरुले मजाले यो कुरा गर्न सक्नुहुन्छ ओके सो अब यसलाई चाहिँ हामीले एज अ फ्लोट पनि लिन सक्छौं और तपाईले के पनि गर्न सक्नुहुन्छ एज अ इन्टिजर पनि लिन सक्नुहुन्छ ओके
सो मैले यसलाई फटाफट यहाँनिर कपी पनि गरिदिइराख्छु छु सो मैले एज अ फ्लोटमा मलाई के चाहियो तीनटा कुरा चाहियो मलाई l चाहियो अनि त्यसपछि अर्को के चाहियो b अर्को s चाहियो सँगसँगै अर्को v फर भोल्युम स्टोर गर्नको लागि मलाई v चाहियो र मैले यहाँनिर यसलाई अनकमेन्ट गरिदिन्छु फर्स्टमा अनकमेन्ट एन्ड इन्टर द रेडियस हैन अब मैले के चाहियो इन्टर द लेन्थ हैन सो लेन्थ ब्रेथ एन्ड हाइट of a cuboid अब त्यसपछि हामीले त्यही अनुसारको यहाँनिर फ्लोट तीनटा भ्यालु लिँदै छौं डाइरेक्टली त्यसो भए हामी यहाँनिर तीनटा टाइम्स 3 टाइम्स हामीले के पनि राख्छौं स्पेसिफायर्स पनि राख्छौं र त्यसपछि भेरिएबल्स लाइक यहाँनिर क्यापिटल L मैले डिक्लेयर गरेको छु भने एड्रेस अफ क्यापिटल L एड्रेस अफ क्यापिटल B हैन त्यसैगरी एड्रेस अफ क्यापिटल H मैले तीनटा कुरा लिइसकेपछि अब यसमा हामी फर्मुला राख्छौं ठ्याक्कै त्यही अघिकै फर्मुला सो यहाँनिर के आयो हाम्रो b इज माइ लोअर केसमा छ त्यही भएर मैले लोअर केसमा राखे र अरु L * B * H यिनीहरुलाई क्यापिटलमा राख्नु पर्ने हुन्छ र यहाँनिर टर्मिनेटिङ सेमिकोलन चाहिँ नबिर्सिनुस् सो यहाँनिर डाइरेक्टली तपाईले के गर्न सक्नुहुन्छ भोल्युम सो यहाँनिर आउट्स सो भोल्युम अफ अ क्युबोइड एन्ड पर्सेन्टेज टु f यहाँनिर b को फर्मुला राख्दियौं अब यो लाइन मलाई चाहिएन and now it's ready program is ready now you can see यहाँनिर एक्जिक्युट पनि भइसक्यो र here it's asking like here enter the length breadth and height of a cuboid and while inputting the value you have to use the comma है जस्तै मैले यहाँनिर जस्तै 2 मैले यो length 5 दिए and comma suppose breadth is my 1 and height is suppose 2 यदि मैले दिए भने now you can see hi so in this way we can work so how are you feeling that please do like subscribe thank you see you in next video